कानुन र न्यायको सम्बन्धमा छलफल गर्ने यस च्यानलमा मलाई यो भन्दा अगाडि अपलोड भएका धेरै भिडियोहरुमा धेरै आदरणीय महानुभावहरुले कानुन सम्बन्धी शब्दहरुको सामान्य व्यवहारिक अर्थ के हुन्छ यस्ता कुराहरु पनि राख्नु होला भनेर मलाई सुझाव दिनुभएको छ। त्यही आधारमा मैले आज एउटा यो भन्दा अगाडि पनि एउटा एपिसोड त्यस प्रकारको चलेको छ र आज चाहिँ मालपोत नापी जग्गासँग सम्बन्धित शब्दहरुको परिभाषा के हुन्छ हाम्रो सामान्य भाषामा हामीले कसरी बुझ्नुपर्छ भन्ने विषयलाई आज मैले सामग्री बनाउने प्रयास गरेको छु। नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। मैले आज विभिन्न शब्दहरूको परिभाषा नेपालीमा सामान्य नेपाली व्यवहारिक भाषामा कस्तो अर्थ हुन्छ भन्ने सम्बन्धमा केही शब्दहरूलाई लिएको छु। जसअनुसार प्रथमत श्रेष्ठता भन्ने चलन छ। श्रेष्ठता भन्नाले के बुझिन्छ भन्ने धेरैलाई जानकारी नभएको हुनसक्ला, धेरैलाई जानकारी भएको पनि हुनसक्छ। यी शब्दहरू श्रेष्ठता भन्नाले तपाईँ हाम्रो घरमा भएको जग्गा धनी दर्ता प्रमाण पूर्जा एउटा श्रेष्ठता हो, दर्ता श्रेष्ठता भन्छौँ हामी त्यसलाई। मालपोत कार्यालयमा राख्दाखेरि चाहिँ त्यसलाई श्रेष्ठता भनिन्छ। ती श्रेष्ठताहरूलाई मिलान गर्नुलाई श्रेष्ठता मिलान लगाएकै कुराहरू भन्छौँ त्यसलाई। जग्गा धनी दर्ता प्रमाण पूर्जा अथवा त्यस्तै प्रकारको कागजातहरू भनौँ न, त्यसरी हामीले श्रेष्ठता भन्ने शब्दलाई बुझ्न सक्छौँ। त्यसै गरेर ढड्डा पट्टा भन्ने गरिएको छ। यो ढड्डा भनेको पनि त्यही हो, सरकारी कार्यालयहरूमा राख्ने विशेष गरी मालपोत कार्यालयमा रहने विभिन्न प्रकारका जग्गासँग सम्बन्धित प्रमाणहरू, जग्गाका प्रमाणहरूलाई हामी ढड्डा भन्छौँ। पट्टा भनेको अलिकति पुरानो शब्द हो। यो पट्टा भनेको जग्गा जाने दर्ता प्रमाण पूर्जालाई नै एउटा पट्टाको एउटा प्रकारको रूपमा हामी मान्न सक्छौँ। पहिले लाल पट्टा भन्थ्यो, अझ लाल पूर्जा भन्छ। त्यो खोल रातो हुन्छ त्यसको कभर, त्यसले गर्दा त्यसलाई लाल पूर्जा भनिएको। पहिले चाहिँ जग्गा जाने दर्ता प्रमाण पूर्जा एउटा बाक्लो नेपाली कागज बसाएको कागजमा बनेको हुन्थ्यो, त्यसमा फोटो पनि टाँसेको हुँदैन थियो। अहिले चाहिँ अगाडि पछाडि दुईतिर कभर भएको, रातो कभर भएको, बिचमा चाहिँ जग्गाका पूर्जाहरू फोटोसहितका हुन्छन्, त्यसलाई चाहिँ लाल पूर्जा भन्ने गरिएको छ अहिले। त्यही नै पट्टा भनेको पनि त्यही नै लाल पूर्जाको अलिकति पुरानो शब्द हो, भाषा हो भनेर बुझ्न सकिन्छ। नम्बरी भन्ने गरिएको छ। यो नम्बरी भनेको के होला भन्ने पनि लाग्न सक्छ। नम्बरी भनेको व्यक्तिको निजी जग्गा, व्यक्तिगत जग्गा सरकारी होइन, ऐलानी पर्ती मिना होइन, सामुदायिक होइन, सार्वजनिक होइन, व्यक्तिको निजी जग्गा, तपाईँ हाम्रो किता नम्बर 2 को 3 कट्ठा जग्गा, नम्बरी जग्गा भन्नु, त्यसलाई यसरी नम्बरी भनेर, नम्बर भएको व्यक्तिको नम्बर भएको जग्गा भनेर नम्बरी जग्गालाई बुझ्न सक्छौँ। दर्ता भन्ने शब्द छ। यो दर्ता भनेको तपाईँ हाम्रो दर्ता, जग्गाको दर्ता, दर्ता श्रेष्ठता भन्छौँ हामी। जग्गाको दर्ताको प्रक्रिया, जग्गाको दर्ताका कुराहरू, मालपोत कार्यालयले जग्गा दर्ताका सम्बन्धी श्रेष्ठताहरूलाई, जग्गा दर्ता सम्बन्धी कागजातहरूलाई चाहिँ सुरक्षित राखेको हुन्छ। त्यही दर्ता एउटा तपाईँ हामी समक्ष हुन्छ भने एउटा चाहिँ मालपोत कार्यालयमा रहेको हुन्छ। त्यो दर्ता गर्ने प्रक्रिया, बेच्ने प्रक्रिया, बेचेपछि अर्काको नाममा दर्ता हुन्छ। जग्गा अथवा अचल सम्पत्ति जसको नाममा रहन्छ त्यही नै दर्ता हो। मेरो नाममा भएको किता नम्बर 2 को जग्गा मैले बेचेँ भने जसले किन्छ उसको नाममा दर्ता हुन पुग्छ, मेरो नामको दर्ता बजार हुन पुग्छ, त्यसैलाई नै हामी दर्ता भन्छौँ। यसलाई व्यवहारिक तरिकाले कसरी बुझ्नुहुन्छ बुझ्नुहोला, मैले शब्द पुर्याइन भने पनि यसलाई यसरी बुझ्ने प्रयास गर्नुहोला। सर्पट नापी भन्ने चलन छ। यो धेरैलाई थाहा नभएको हुनसक्छ। सर्पट नापी भनेको 2019 सालमा जग्गा नाप जाँच ऐन 2019 आएको छ। त्योभन्दा अगाडि पनि नेपालमा चाहिँ विभिन्न जग्गा नाप जाँच सम्बन्धी श्रेष्ठताहरू भेटिन्छ धेरै ठाउँमा। 1968 सालदेखिका जग्गा नाप जाँचका इतिहास छन् नेपालमा। 1968 सालमा पनि नापी भएको थियो अरे, पहिलो इतिहास भन्दा हुन्छ भेटिएछ भनेका। त्यसपछि 2000 को छेउछाउमा, सन् विक्रमसम्म 2001, 2002, 2003, 2004, 2005, 2006 सालमा पनि नापीहरू भएका छन्। ती नापीहरूलाई चाहिँ सर्पट नापी भनिँदो रहेछ, पुरानो नापी भनौँ, त्यसरी बुझ्दा हुन्छ यसलाई। योभन्दा बढी बुझिरहनु जरुरी हुँदैन। सर्वे नापी भनेको जग्गा नाप जाँच ऐन 2019 लागू भइसकेपछि नेपाल सरकारले 19 सालपछि सो ऐन बमोजिम जग्गा नाप जाँच गरेको छ, त्यसलाई चाहिँ सर्वे नापीको नामाकरण दिएको छ। त्यो नापीको नाम हो, सर्पट नापी भनेको पनि, सर्वे नापी भनेको पनि, अहिले महानापी भनिँदैछ, यी नापीहरूका नाम हुन्। यसरी नाम दिएर नापीलाई चाहिँ चलाउने चलन रहेछ, त्यसरी चलाइँदो रहेछ। त्यो सर्वे नापी भनेको त्यो हो। दानपत्र भन्ने शब्द छ। यो पनि मालपोतसँग सम्बन्धित, जग्गा जमिन अथवा सम्पत्तिसँग सम्बन्धित हो। कुनै पनि प्रकारको सम्पत्ति कसैलाई दान दिनु अथवा कुनै कसै कसैले मन्दिरलाई, संस्थालाई,
व्यक्तिलाई नै पनि दान दिन्छन्, त्यो दान दिएर मालगत कार्यालयबाट पारित हुने लिखित जो हो त्यसलाई हामी दानपत्र भन्छौँ। बकसपत्र भन्ने छ अर्को। बकसपत्र भनेको कसैको कार्यबाट रिज खुस भएर अत्यन्तै मनमोहक भएर उसको सहयोग उसको सहकार्यले उसको चाहिँ सम्बन्धप्रति आफू भावुक भएर निजलाई चाहिँ खुसी भएर दिने आफ्नो चल अचल सम्पत्ति कुनै पनि प्रकारको सम्पत्तिहरू उसलाई चाहिँ लिखत पारित गरेर दिइन्छ भने त्यसलाई बकसपत्र भनिन्छ। अब बकसपत्र दुई खालका हुन्छन्। एउटा चाहिँ आज बकसपत्र दियो भने आजैदेखि त्यो पाउनेले हकभोग गर्न सक्ने गरी बकसपत्र दिनेले फेरि फिर्ता लिन नसक्ने गरी दिने बकसपत्र हुन्छ भने अर्को शेषपछिको बकसपत्र भनिन्छ। शेषपछिको बकसपत्र चाहिँ दिनेको मृत्युपछि सक्रिय हुने बकपत्र लिखत पास हुन्छ, त्यत्तिकै बसिरहन्छ। दिनेको मृत्यु भइसकेपछि पाउने व्यक्तिले ल मलाई दिने व्यक्तिको फलान दिन मृत्यु भयो, अब त्यो लिखत बमोजिमको दर्ता श्रेष्ठ लाल पूर्जा मेरो नाममा बनाइपाऊँ भनेर त्यो लिखतलाई एक्टिभेट गरिपाऊँ भनेर निवेदन दिनुपर्छ। त्यो अनुसार एक्टिभेट गरिदिन्छ मालपतले, त्यसलाई हामी शेषपछिको बकसपत्र भन्छौँ। राजीनामा भनेको सम्पत्ति हक हस्तान्तरण गर्नका लागि मालपत कार्यालयमा पारित हुने एउटा लिखत, त्यसलाई हामी राजीनामा भन्छौँ। मोठ श्रेष्ठ पनि भन्ने गरिन्छ। यसलाई सामान्य भाषामा बुझौँ, यसका विविध अर्थ हुन सक्लान्। सामान्य भाषामा भन्दाखेरि तपाईँ हाम्रो घरमा हुने जग्गा धनी दर्ता प्रमाण पूर्जाको एक प्रति मालपोत कार्यालयमा हुन्छ, त्यसलाई हामी मोठ भन्छौँ। मोठ रोक्का भन्ने गरेको छ। त्यसरी जग्गा हामीसँग भएको जग्गा हाम्रो जग्गा मालपोत कार्यालयमा रोक्का गर्यो कसैले भने मोठमा रोक्का जनाइन्छ, त्यसैलाई मोठ रोक्का भनिन्छ। रोक्का भिडाउने भनेको पनि कुनै जग्गा हक हस्तान्तरण वा कुनै जग्गासँग सम्बन्धित अचल सम्पत्तिसँग सम्बन्धित विषयवस्तुको बारेमा कुनै काम कारवाही हस्तान्तरणसँग सम्बन्धित काम कारवाही गर्न लागियो खोजियो भने अथवा अन्य कुनै प्रकृतिको काम कारवाही गर्न खोजियो मालपोत कार्यालयमा भने रोक्का छ कि छैन भनेर भिडाउने गरिन्छ। रोक्का जग्गा लिनु दिनु हुँदैन भनेर कानुनले प्रतिबन्ध लगाएको छ। त्यस बमोजिम रोक्का छ भने मोठमा रोक्का जनाएको हुन्छ त्यो सम्बन्धित श्रेष्ठतामा, त्यो छ कि छैन भनेर भिडाउने गरिन्छ, जसलाई हामी रोक्का भिडाउने भनेर भन्छौँ। नक्सा ट्रेस भन्ने अर्को शब्द छ। नक्सा ट्रेस भन्नाले नापी कार्यालयमा तपाईँ हाम्रो जग्गाको नक्साहरू रहेका हुन्छन्, ती नक्सा बमोजिमका नक्सालाई ट्रेस गरेर तपाईँ हामीलाई चाहिन्छ घरद्वारमा कहिलेकाहीँ व्यवहारिक रूपमा नापजाँच गर्नको लागि नक्सा ट्रेस मालपोत नापी कार्यालयमा हामीले माग्न गयौँ भने नक्सा ट्रेस एउटा पानी कागज भन्छन् त्यस्तोमा बनाएर नापी कार्यालयले दिन्छ। त्यो जग्गा पास हुने क्रममा किता कार्ड हुने क्रममा बन्छ, त्यसलाई हामी नक्सा ट्रेस भन्छौँ। ब्लु प्रिन्ट पनि भनिन्छ अर्को। ब्लु प्रिन्ट भनेको अहिले चाहिँ अब लगभग स्क्यान गरेर राखिसकेको अवस्था छ। योभन्दा अगाडि चाहिँ अहिले पनि कतिपय अवस्थामा ब्लु प्रिन्ट नै चलिरहेको छ नापी कार्यालयमा। जग्गा एउटा पानी कागजमा नक्सा बनाएर राखेको हुन्छ जग्गाको, तपाईँ हाम्रो जग्गाको, त्यसलाई नक्कल चाहियो, तपाईँ हामीलाई नक्कल चाहियो भने फलानु किता नम्बरको नक्कल चाहियो मलाई पाऊँ भनेर निवेदन दिन्छौँ हामी। र त्यसलाई चाहिँ एउटा घाममा एउटा प्रविधि छ, त्यो नक्सालाई घाममा एउटा सिसाभित्र राखेर पछाडिपट्टि अर्को कागज राखेर त्यहाँ सेकाइन्छ एकछिन, र त्यो सेकाइसकेपछि एउटा ब्लु निलो कलरमा नक्सा छापिन्छ त्यो कागजमा, र त्यसलाई चाहिँ प्रमाणित गरेर नापी कार्यालयले दिन्छ। त्यसलाई ब्लु प्रिन्ट पनि भन्ने गरिएको छ, त्यो नक्साको नक्कल हो भनेर बुझ्न सक्छौँ हामी। ट्रायल चेक भन्ने अर्को शब्द छ। यो ट्रायल चेक भनेको तपाईँ हाम्रो जग्गाको लम्बाइ चौडाइ कति छ भनेर नापी कार्यालयमा अदालतले माग्यो भने अथवा अन्य कुनै निकायले माग्यो भने तपाईँ हामीलाई नै ब्याङ्क लगायत विभिन्न कारोबारहरू गर्नुपर्ने अवस्थामा चाहियो भने हामीले त्यहाँ निवेदन दिउँ भने तपाईँ हाम्रो जग्गाको लम्बाइ चौडाइ नापजोग गरेर जग्गाको क्षेत्रफल कति छ, लम्बाइ कति छ, चौडाइ कति छ, कहाँदेखि कहाँसम्म कति लामो छ मिटर फिटमा उल्लेख गरेर दिन्छ। ट्रायल चेक गरेर हामीलाई दिन्छ त्यो, त्यसलाई चाहिँ हामी ट्रायल चेक गर्छौँ। त्यसबाट हाम्रो जग्गाका क्षेत्रफलहरू वास्तवमा घटेका छन् बढेका छन्, हाम्रो लाल पूर्जा अनुसारका चाहिँ क्षेत्रफलहरू नक्सामा कायम छन् छैनन् भनेर पत्ता लगाउन सजिलो हुन्छ, सकिन्छ। यसरी मैले आज विभिन्न मालपोत अथवा जग्गा जमिनसँग सम्बन्धित केही शब्दहरूको व्यवहारिक सन्दर्भमा तपाईँ हामीले कसरी बुझ्नुपर्छ होला भन्ने विषयलाई अलिकति प्रश्न गर्ने जमर्को गरेँ। कति प्रश्न गर्न सकेँ त्यो तपाईँहरूको प्रतिक्रियाबाट म बुझ्नेछु। आजको विषयवस्तुबाट बिदा लिने अनुमति चाहन्छु। बिदा हुनुभन्दा अगाडि विषयवस्तुलाई लाइक गरिदिनु होला, तपाईँ हाम्रो विषयवस्तु हो। अब त यस च्यानलमा जोडिने प्रत्येक आदरणीय महानुभावहरू यस च्यानलको परिवार हुनुहुन्छ भन्ने मैले मानेको छु। सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म गर्नुभएको छैन भने आफ्ना वालहरूबाट सेयर गरेर पनि सहयोग गर्नुहोला। आजको विषयवस्तुबाट बिदा चाहन्छु।